हेलो नमस्ते। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युनिक टेक गुरु र म तपाईहरुसँग छु अहिले टेक्निकल साथी हरि हरियाल। आज म तपाईहरुलाई यस्तो देखाउँदैछु, यस्तो कुरा सिकाउँदैछु जो हाम्रो जस्तो देश बेरोजगारी देशमा एकदमै युजफुल हुनेछ। रोजगार नभएर भौँतारिरहेको यो देशमा पढे लेखेको मान्छेहरू अथवा अलिअलि इन्टरनेट एक्सेस गर्न जानेकोहरूलाई एकदमै महत्त्वपूर्ण कुराहरू म सिकाउँदैछु। अनलाइन पैसा चाहिँ कसरी कमाउन सकिन्छ भनेर धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो। अनलाइन पैसा कमाउने कसरी, तपाईहरुले कसरी गरिराख्नु भएको छ भनेर सोधिरहनु भएको थियो। धेरै छन् स्टेपहरू, त्योमध्ये म तपाईहरुलाई एउटा अहिले चाहिँ सजिलो स्टेप जहाँबाट सजिलैसँग पैसा अर्न गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, त्यो म तपाईहरुलाई आज देखाउन गइरहेको छु, जुन एकदमै सजिलो छ। तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। एकदमै महत्त्वपूर्ण भिडियो छ यो। तपाईहरुले घरमै हेरेर अथवा आफ्नो काम गर्दै गर्दै पनि यो पैसा चाहिँ अनलाइन कमाउन सक्नुहुनेछ। यो भिडियो थोरै लामो हुन सक्छ, तपाईहरुले चाहिँ यसलाई चाहिँ एकदमै हेर्नु होला, किनभने पैसा कमाउने अनलाइन चाहिँ कसरी कमाउन सकिन्छ सजिलोसँग भनेर तपाईले खासै त्यस्तो धेरै मेहनत गर्नु पर्दैन। म धेरै तपाईलाई भन्दिनँ। तपाईहरुले दिनमा यसमा कम्तीमा पनि तपाईले एकछिन टाइम निकाल्नु भयो भने $10 अराउन्ड $10 देखि $20 सम्म, अथवा तपाईले महिनाको लगभग तपाईहरुले 50 देखि 60 हजार रुपैयाँसम्म यसबाट कमाउन सक्नुहुन्छ। म आफूले पनि यसमा अर्न गरिसकेको हो र तपाईले अहिले मेरो यो स्क्रिनमा देख्न सक्नुहुन्छ। timebox.com तपाईहरुले यसबाट चाहिँ पैसा अर्न गर्न सक्नुहुन्छ। मैले चाहिँ अस्ति भर्खर मात्रै यसबाट विथड्र गरेको थिएँ। अहिले चाहिँ मेरो ब्यालेन्स यसमा रहेको छ $1.10। मैले अस्ति केही समय पहिला मात्रै यसबाट पेपलमा ट्रान्सफर गरेर विथड्र गरेको छु। तपाईहरुले यसलाई चाहिँ एकदमै सजिलोसँग युज गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। कसरी यसलाई चाहिँ अर्न गर्ने, पैसा कसरी कमाउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई आज देखाउन गइरहेको छु। कृपया तपाईहरु अहिले सब्स्क्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला यो भिडियोलाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि एक्टिभ गरिदिनुहोस्, किनभने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरुलाई मैले अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईलाई नोटिफिकेसन आउनेछ युट्युबमा। र नयाँ साथीहरूले आज मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला। आउनुहोस् अब सुरु गरौँ यो कसरी गर्न सकिन्छ भनेर। सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाटै पनि गर्न सकिन्छ र यो कम्प्युटरबाट पनि गर्न सकिन्छ। म कम्प्युटरबाट गर्न सकिने सजिलो हुन्छ भन्ने चाहिँ धेरै आइरहेको छ युट्युबमा भिडियोहरू। म त्यसको लागि चाहिँ म तपाईलाई देखाउन गइरहेको छु कि मोबाइलबाट पनि कम्प्युटर बराबर नै यसलाई चाहिँ काम गर्न सकिन्छ भनेर म तपाईलाई आज मोबाइलबाट देखाउन खोजिरहेको हो। सबैभन्दा पहिला चाहिँ तपाईहरुले timebox.com भन्ने एउटा वेबसाइट छ, त्यसलाई चाहिँ timebox.com टाइप गरेर तपाईहरुले चाहिँ गुगल क्रोमबाट अन गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि म यसको लिङ्क दिनेछु र त्यो लिङ्कबाट पनि तपाईले ओपन गरेर डाइरेक्ट यो पेजमा आउन सक्नुहुन्छ। र यो पेजमा तपाई आउँदाखेरि तपाईलाई चाहिँ यसमा चाहिँ के फाइदा हुन्छ भने तपाईहरु डाइरेक्ट आउँदाखेरि चाहिँ तपाईहरुलाई $1 त्यो लिङ्कबाट तपाईहरु आउनुभयो भने चाहिँ $1 चाहिँ तपाईहरुको लागि बोनसको रूपमा आउनेछ, अलरेडी आउनेछ र तपाईलाई $1 फाइदा हुनेछ। र अर्को कुरा के छ भने यो म डिस्क्रिप्सनमा दिनेछु यसको लिङ्क चाहिँ। र अब यसलाई चाहिँ कसरी ओपन गर्ने भन्ने कुरा चाहिँ छ। तपाईहरुको जिमेल एड्रेस र जिमेल आइडी अथवा जिमेल इन्टरनेटको लागि चाहिँ जुन तपाईहरुले बनाउनु भएको होला जिमेल आइडी, एन्ड्रोइड एप्स युज गर्नेहरूले जिमेल आइडी र पासवर्ड टाइप गरेर यसलाई लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईलाई डाइरेक्ट यहाँनिर फेसबुक
बाट पनि लगइन गर्न सक्नुहुन्छ। खासै त्यति ठुलो प्रोसेस चाहिँ हुँदैन। आउनुहोस् अब यसमा कसरी पैसा कमाउने भन्ने विषयमा चाहिँ म तपाईँलाई देखाउनेछु। सबभन्दा पहिला यो चाहिँ मेरो प्रोफाइल हो। म जस्ट यसमा फेरि कस्तो छ भने $10 भएपछि मात्र चाहिँ यसलाई विथड्र गर्न मिल्छ। अहिले चाहिँ मेरो $1.1 र 10 सेन्ट चाहिँ मेरो अहिले ब्यालेन्स रहेको छ। यहाँ तपाईँको लेफ्टमा रहेको मेनु बारमा जानुहोस्। तपाईँले यहाँनिरबाट अर्न भन्ने छ अथवा अर्निङ भन्ने छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। अर्नमा क्लिक गरेपछि यहाँनिर चाहिँ एउटा पेज खुल्नेछ। थोरै टाइम चाहिँ लिन्छ। यो पेज खुलिसकेको छ। अब तपाईँले पैसा कमाउने चाहिँ यहीँबाट हो। एकदमै सजिलो छ। अब तपाईँले जस्तै यहाँनिर थुप्रै तपाईँले मेनुहरू टेक्स्ट बारहरू देखिसक्नु भएको छ होला। यो यसमा चाहिँ हर एक यहाँनिर यो मेनुमा चाहिँ गएर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई देखाउन सक्छु यहाँनिर धेरै कसरी कमाउने र थोरै कसरी कमाउने, थोरै कुनमा चाहिँ थोरै आउँछ, कुनमा चाहिँ धेरै आउँछ भन्ने कुरा हुन्छ। तपाईँले धेरै पैसा कमाउनको लागि चाहिँ थोरै टाइम निकाल्नु पर्ने हुन्छ र थोरै कमाउनलाई चाहिँ थोरै टाइम भयो भने पुग्छ। जस्तै तपाईँलाई इक्जाम्पललाई म यहाँ देखाउँछु। इन्स्टल एप भन्ने छ यहाँनिर देख्नुभयो होला। यसलाई म क्लिक गर्छु तपाईँलाई। अब यहाँ यो इन्स्टल एप भन्ने क्लिक गरेर खोलिसकेपछि यहाँ लोडिङ हुँदैछ। लोडिङ भइसकेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यता राइट साइडमा डलरको साइनहरू देखिरहेको छ। यो फर्स्टको एप्स जुन छ, यो एप्सलाई तपाईँले डाउनलोड गरेर यसलाई लगइन गर्नुभयो भने अरू केही गर्नु पर्दैन। यसमा जस्ट डाउनलोड एन्ड लगइन $1.315 चाहिँ तपाईँले यसबाट कमाउन सक्नुहुन्छ। त्यस्तै अर्को छ यहाँनिर सेकेन्डको, त्यसबाट चाहिँ 35 सेन्ट चाहिँ तपाईँले यहाँनिर कमाउन सक्नुहुन्छ। यस्तै 20, 15 सेन्टहरू छ। यिनीहरू चाहिँ कुनै धेरै हुन्छ, कुनै थोरै छ। यहाँनिर पेजहरू छ, 1 देखि 8 नम्बर पेजसम्म छ। यसबाट चाहिँ गएर तपाईँले कमाउन सक्नुहुन्छ। एउटा यो भयो। अब अर्को रहेको छ सर्वे यहाँ सेकेन्डमा छ। सर्वे फ्री बिटकोइन, त बिटकोइनको कुरा भयो। सर्वे गरेर पनि तपाईँले सर्वेमा पनि धेरै नै कमाउन सक्नुहुन्छ। अनि त्यसपछि जस्तै तपाईँको यहाँनिर एउटा भिडियो भन्ने अप्सन पनि छ। अब यो भिडियो अप्सनलाई हामीले यहाँ खोलौँ। अब यो भिडियो आयो। अब यसबाट चाहिँ तपाईँले जस्तै फर्स्टकोमा चाहिँ 10 सेन्ट कमाउन सक्नुहुन्छ, सेकेन्डकोमा 10 सेन्ट कमाउन सक्नुहुन्छ, थर्डकोमा 10 सेन्ट कमाउन सक्नुहुन्छ, फोर्थकोमा 2 यसरी गरेर यसमा चाहिँ कुनैमा 1 छ, कुनैमा 2 छ, कुनैमा 10 छ होइन। जस्तै म तपाईँलाई फर्स्टकै क्लिक गरेर देखाउँछु। अहिले मेरो ब्यालेन्स माथि हेर्न सक्नुहुन्छ तपाईँले 1.010 छ। जस्तै म तपाईँलाई यहाँ इक्जाम्पल प्र्याक्टिकल्ली नै गरेर देखाउँछु। यो कुनै फेक चाहिँ होइन, यो एकदम रियल हो। मैले आफैले चाहिँ यो पैसा चाहिँ विथड्र गरिसकेको छु, त्यही भएर तपाईँहरूसँग सेयर गर्न खोजेको हो। जस्तै फर्स्टकोमा तपाईँले वाचमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक हेयर टु वाच दिस भिडियो भन्छ, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। यहाँनिर युट्युबको उस खुल्छ। अब तपाईँको यहाँनिर भिडियो प्ले भयो। यो भिडियो चाहिँ तपाईँले पुरै हेर्नुपर्ने हुन्छ त्यो पैसा चाहिँ अर्न गर्नको लागि चाहिँ। Every 24 hours there's another 20 offers available. So once you've completed all of these, if you come back in 24 hours, there'll be 20 more available for you to do. So all you need to do is click on the view button, and it says to go through at least 10 pages in the slideshow to be credited. So first thing we do is fill out the capture form. So I'll tick I'm not a robot, then it will redirect us to the actual slideshow, and all we do is we click on the green next button. थोरै लामो छ, ठिकै छ। म तपाईँलाई प्रुभ नै गर्छु भनेर देखाउनलाई म पुरै भिडियो हेरौँ। And we click all the way through the 10 pages. लामै छ होला, 1 मिनट 47 सेकेन्डको भिडियो हो यो। Now keep in mind the slideshow offers pay a lot higher when you view them on mobile versus desktop.
दिनमा 2-3 घण्टा खट्नु भयो खटेर यो भिडियो हेर्ने अथवा उस गर्नु हो भने चाहिँ तपाईहरुले चाहिँ कम्तीमा $10 देखि $15 भनेको $10 भनेको हाम्रो नेपालको कन्डिसनमा चाहिँ लगभग अहिले 100 को रेट छ अराउन्ड ₹1000 तपाईले पर डे अर्न गर्न सक्नुहुन्छ अथवा फुल टाइम दिनु भने अझ धेरै पनि यसलाई कमाउन सक्नुहुन्छ जस पार्ट टाइमकै रूपमा गर्दा पनि एकदमै राम्रो छ यो It'll bring us to the My Submissions page. यो मिनिमम 40 सेकेन्ड चाहिँ हेर्नै पर्ने हुन्छ कुनै कुनै बेलामा चाहिँ 40 सेकेन्ड हेर्दाखेरि पैसा चाहिँ दिँदैन त्यो भएको हुनाले चाहिँ अब यसलाई ब्याक गरिदिउँ पुरै भिडियो चाहिँ हेर्नै पर्छ यसमा हामी ब्याकमा आइसकेका छौँ अब यसलाई एकचोटि चाहिँ के गर्नु रिफ्रेस गरिदिनुस् अब ब्यालेन्स हेर्नुस् अघि मेरो 1.10 थियो अब 1.20 चाहिँ हुनेछ म किनभने त्यो अहिलेको 10 सेन्ट जुन भिडियो हेऱ्यौँ हामीले त्यो 10 सेन्टको भिडियो एकछिन लोड हुन टाइम लाग्छ रिफ्रेस हुन दिउँ थोरै लामो छ हेरिदिनुहोस् तपाईहरुलाई नै फाइदाको कुरा हो म जस्ट आफूले जे उस गरेको थिएँ त्यो तपाईहरुसँग मैले शेयर गरेको हो जस्तै अर्निङबाट पनि हेरौँ नेट पनि सायद स्लो चलिरहेको होला तर लोडिङ हुन चाहिँ टाइम सधैँ यस्तै नै टाइम चाहिँ लाग्छ किनभने यो वेबसाइट नै अलि हेभी वेबसाइट छ धेरै कुराहरू भएको हुनाले चाहिँ थोरै टाइम चाहिँ लिन्छ यसले अब यसमा चाहिँ खुलिसकेको छ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले वालेट म राइट साइडको म तपाईहरुलाई देखाउन अघि मेरो चाहिँ कति थियो 1.10 ब्यालेन्स थियो अहिले चाहिँ 1.20 भएको छ मैले अलि भर्खरको जस्तो तपाईसँग कुरा गर्दा गर्दै पनि 10 सेन्ट मैले अन गरिसकेको छु यस्तै अब यहाँनिर थुप्रै छ अप्सनहरु म तपाईलाई यो थुप्रै भिडियो भन्दा देखाउँदाखेरि चाहिँ अलि लामो नै हुन्छ यति नै गर्दा नै 12 मिनेट राउन्ड हाम्रो टाइम गइसकेको छ त्यसैले तपाईहरुले चाहिँ यसलाई चाहिँ एकदमै सहज रूपमा लिएर आफ्नो पार्ट टाइमको रूपमा युज गरेर यसलाई तपाईले अर्न गर्न सक्नुहुन्छ र यो पेजमा तपाईलाई आउन अप्ठ्यारो लाग्छ अथवा यो कुनै कुनै बेलामा चाहिँ साइटहरु चाहिँ एरर हुने सम्भावना भएको हुनाले म यो तपाईलाई यो साइटको लिंक चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा दिनेछु त्यो लिंकबाट डाइरेक्ट तपाई यसमा आउनुभयो भने $1 बोनस पनि पाउनुहुन्छ र अर्को यहाँ एउटा महत्त्वपूर्ण कुरा यसमा चाहिँ के पनि छ भने यहाँनिर तपाईले देख्नु भएको होला रिफर भनेर दिएको छ यसमा जानुस् यो रिफर मा चाहिँ कस्तो हुन्छ भने जस्तै यहाँनिर तपाईको यहाँनिर एउटा चाहिँ लिंक आएको हुन्छ जुन लिंक तपाईले कपी पेस्ट गरेर साथीहरुलाई सेन्ड गर्दिनु भयो र त्यो उनीहरुले हेरे भने उनीहरुले कमाएको आधी ब्यालेन्स चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ र यसको जुन रेफरेन्स जस्तै तपाईको नम्बर हुन्छ जस्तै माथिपट्टि यहाँ मेरो युजर आइडी भनेर देख्नु होला तपाईले 21533 भनेर आएको छ यो चाहिँ मेरो रिफर नम्बर हो तपाईले यसको तपाईले चाहिँ यहाँनिर डैशबोर्डमा गएर चाहिँ माथि टपको डैशबोर्डमा गएर तपाईले यसलाई चाहिँ यो रिफर नम्बर पाउन सक्नुहुन्छ र त्यो नम्बरलाई चाहिँ कम्तीमा 10 जना साथीहरुलाई युट्युब अथवा तपाईले जुन सोशल मिडियाहरु युज गर्नुहुन्छ त्यहाँबाट चाहिँ सेन्ड गरेर चाहिँ तपाईले यसबाट पनि साथीहरुलाई पनि अर्न गर्न सजिलो हुन्छ र तपाईहरुले पनि यसबाट चाहिँ अर्न गर्न सक्नुहुनेछ यसरी तपाईले चाहिँ आफ्नो जस्तो हेर्नुस् यहाँ मेरो $1.20 आइसकेको छ एकदमै सजिलो छ आफ्नो पार्ट टाइमको रूपमा चाहिँ यसलाई लिएर तपाईहरुले चाहिँ यहाँबाट चाहिँ इन्टरनेटबाट पैसा कमाउन सजिलैसँग सक्नुहुनेछ यो भिडियो मन पर्यो होला तपाईहरुलाई आशा छ मन परेछ भने लाइक गरिदिनु होला सब्स्क्राइब गरेर अरु साथीहरुसम्म पनि पुर्याइदिनु होला शेयर गरेर सब्स्क्राइब गरिदिनु होला सधैं माया गरिदिनुस् धन्यवाद थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो माया गरिदिनुस् युनिटेक गुरुलाई धन्यवाद